प्रसंग यातायात के हो। सभामुख महोदय, साउन 23 गते नुवाकोट जिला को शिवपुरी गांवपालिका 7 में एयर डायनेस्टी को हेलीकप्टर दुर्घटना भएर 5 जना को मृत्यु भएको समाचार सुनियो। त्यसकै डेढ़ हप्ता अगाड़ी मात्रै साउन 9 गते मात्रै सौर्य एयरलाइन्स को विमान दुर्घटना भएर 18 जना को मृत्यु भएको घटना सुनियो। सभामुख महोदय, यो हवाई यातायात को दुर्घटना संबंधी विषय आज संसद में म यो सहित छैठौं पटक उठान गरिरहेको छु। सभामुख महोदय, नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको छ। यसलाई सभामुख महोदय पटक पटक मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई मैले पटक पटक सोधेको छु, नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा कहिले छुट्याउने, त्यो विधेयक कहिले संसदमा लिएर आउनुहुन्छ भनेर मैले पटक पटक सोधेको छु सभामुख महोदय। तर मन्त्रीहरू पटक पटक फेरिनु भयो, विधेयक संसदमा आएको छैन। सभामुख महोदय, पछिल्लो पटक यो एति एयरलाइन्सको दुर्घटना अघिको पाइलट र को पाइलटको अडियो सार्वजनिक भएको छ सभामुख महोदय। त्यसमा प्रश्नसँग सुन्न सकिन्छ लापरवाही भएको छ। कतिजना यात्रुहरूले हवाई जहाजमा विमानमा यात्रा गर्दा कतिजना यात्रुहरूले ज्यान गुमाउनु पर्ने हो? लापरवाही पटक पटक हुँदो रहेछ। नेपालको नियामक निकायको रेगुलेटरी फेलियर भएको कुरा प्रश्नसँग देखिएको छ सभामुख महोदय। मन्त्रीजीले सोध्नु भएको छ नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन के गर्नु पर्ला भनेर सुझावहरू पनि माग्नु भएको रहेछ। हाम्रो पार्टीको तर्फबाट मान्य सुमना श्रेष्ठले सुझावहरू पनि प्रश्न दिनुभएको छ। सभामुख महोदय, नेपालको सन्दर्भमा नेपालको हवाई क्षेत्रको सुरक्षाको विषयमा हामीले कुरा गर्ने हो भने हाम्रा एयरपोर्टहरू निर्माण गर्नको लागि थुप्रै प्रस्तावहरू आउँछन्। एयरपोर्टहरू भट्टाभट निर्माण भइरहेका छन्, एक्सपान्सन हुने पनि कामहरू भइरहेका छन्। तर नेपालको हवाई क्षेत्रको सुरक्षाको निम्ति प्राविधिक रूपमा हामीले गर्नुपर्ने खर्च गरिरहेका छैनौँ। त्यो खर्च गर्नुपर्नेमा एयरपोर्टहरू निर्माण गर्नुपर्ने प्राथमिकता पर्यो सभामुख महोदय। नेपालको सन्दर्भमा अहिले जति पनि हवाई दुर्घटनाहरू देखिएका छन् यसले प्रष्ट बताउँछ यीको कालोसूचीमा पर्नु, आइकाले हामीलाई अडिटमा एकदमै कम नम्बर दिनु, यो सबै कुराले के बताउँछ भने हाम्रो रेगुलेटरी मेकानिजम एकदमै फेलियर भइसकेको छ सभामुख महोदय। त्यसैले म सभामुख महोदयसम्म निवेदन गर्न चाहन्छु, अब पनि धेरै नेपाली यात्रुहरू, विदेशी यात्रुहरू कसैलाई पनि हवाई जहाजमा दुर्घटना हुनुपर्ने समाचारहरू सुन्न नपरोस्, जसको लागि सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री भएकै बखत राष्ट्रिय सभामा सेवा प्रदायक र नियामक निकायमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउने विधेयक आएको छ। नैतिक हिसाबले पनि मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयकलाई अब संसदमा लिएर आउनुपर्छ। यसमा म पर्यटन मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो विधेयकलाई संसदमा लिएर आइयोस्, ताकि हामीले यसलाई पारित गर्न सकौँ, नीतिगत रूपमै देखिएका त्रुटिहरूलाई हामीले समाधान गर्न सकौँ। सभामुख महोदय, नेपाली जनताको मृत्यु भनेको सरकारको सत्ताको खेल खेलमा आहुति दिने विषय होइन सभामुख महोदय। त्यसैले पटक पटक हवाई दुर्घटना जुन भइरहेको छ यसको बारेमा सरकार गम्भीर बनोस् र सरकारले गम्भीरतापूर्वक यसलाई चाहिँ नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउनको लागि छिटोभन्दा छिटो पाइला चालोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।